न्युक्लियर फिजन रियाक्सनमा प्रयोग हुने युरेनियम रडहरूले कम्तीमा 6 देखि 8 वर्षसम्म हामीलाई पर्याप्त मात्रामा ऊर्जा दिन सक्छन्, जसको प्रयोगले हामी पानीलाई स्टिममा परिवर्तन गरी विद्युत निकाल्न सक्छौं। लामो समयसम्म निरन्तर चलिरहँदा यसको एनर्जी रिलिज गर्ने क्यापासिटी कम हुँदै जान्छ। त्यस्तै रियाक्टर अर्थात् जसको भित्र यी रडहरूलाई राखिन्छ त्यसमा हामी जे जति वस्तुहरू राख्छौं ती सबै वस्तुहरू लामो समयसम्म रडको सीधा सम्पर्क रहेका कारण रेडियो एक्टिभ बन्न पुग्छन्। जब रियाक्टरबाट न्युक्लियर रडलाई बाहिर निकालिन्छ तब त्यो बाँकी रहेको रड पनि न्युक्लियर वेस्ट बन्न पुग्छ। त्यसो त यी रडहरू लामो समयसम्म पनि पूर्ण रूपमा निष्क्रिय नभई रेडिएसन उत्पन्न गरिरहन्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी न्युक्लियर वेस्ट के हो र यसलाई कसरी स्थायी रूपमा नष्ट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। न्युक्लियर वेस्टमा राखिएका युरेनियम रडहरू करिब 10 देखि 30,000 वर्षसम्म पनि न्युक्लियर वेस्ट उत्पन्न गरिरहन्छन्। त्यसो भए पावर प्लान्ट सञ्चालनमा आउने न्युक्लियर वेस्टलाई के गरिन्छ त? तपाईको मनमा यस्तो प्रश्न आउन सक्छ। झन्डै 30,000 वर्षसम्म रेडिएसन उत्पन्न गरिरहने त्यस्ता रड अर्थात् न्युक्लियर वेस्टलाई यस्तो ठाउँमा राखिन्छ जहाँ मानव सम्पर्कबाट टाढा रहोस्। तर अहिलेको समस्या यही हो कि आजसम्म पनि यस न्युक्लियर वेस्टलाई स्थायी रूपमा व्यवस्थापन गर्न सकिने कुनै पनि समाधान निस्किन सकेको छैन। अहिलेसम्म जे जति पनि न्युक्लियर वेस्ट व्यवस्थापन गर्ने विधि तथा प्रविधिहरू हामीसँग छ त्यो सबै अस्थायी मात्रै हुन्, किनकि ती सबै ह्युमन मोनिटरिङ अर्थात् मानिसको प्रत्यक्ष निगरानीमा राखिनुपर्छ। अधिकतम युरेनियम वेस्ट अर्थात् रडहरू जसलाई न्युक्लियर रियाक्टरबाट निकालिन्छ त्यसलाई पावर प्लान्टको मुनि नै वाटर पुल बनाई सबमर्ज गरेर राखिन्छ, किनकि पानीले रेडिएसनलाई बाहिर निस्कन दिँदैन। न्युक्लियर वेस्ट युरेनियम रडहरू पानी मुनि रहे पनि अझै हिट अर्थात् तापक्रम र रेडिएसन उत्पन्न गरिरहन्छन् र अझै पानीलाई तातो बनाउन सक्छ। यदि पानी बाफ बनेर उड्यो र ती रडहरू सीधा वायुमण्डलको सम्पर्कमा आयो भने त्यसले ठूलो खतरा निम्त्याउने हुँदा त्यहाँ ठूलो जनधनको क्षति हुन सक्छ। त्यसैले यस पुललाई निरन्तर चिसो बनाएर राखिन्छ। यस पुलको कुलिङ सिस्टम कहिल्यै नबिग्रियोस् भनेर र कुनै पनि कारणले विद्युत गइहाले पनि तुरुन्तै वैकल्पिक व्यवस्था गर्न पुरै क्षेत्रलाई 24 घण्टा नै प्रत्यक्ष मानिसको निगरानीमा राखिन्छ, किनकि विगतमा यस्ता घटनाहरू घटिसकेका छन्। जापानको फुकुशिमा न्युक्लियर पावर प्लान्ट दुर्घटना त्यसैको एक ज्वलन्त उदाहरण हो, जसको बारेमा हामीले अघिल्लो श्रृङ्खलामा चर्चा गरिसकेका छौँ। सन् 2011 को जापानको फुकुशिमा आणविक दुर्घटना, सन् 1986 अप्रिल 26 मा युक्रेनमा भएको दुर्घटना, सन् 1979 को 3 माइल टापु दुर्घटना र सन् 1961 को SL1 दुर्घटनालाई खतरनाक आणविक दुर्घटनाको रूपमा लिइन्छ, जहाँ सयौं मानिसको मृत्यु भएको थियो भने हजारौं संख्यामा मानिसहरू अपाङ्ग हुनुका साथै करोडौं धनमालको क्षति हुन पुग्यो। यदि यी रडहरूलाई करिब 10 देखि 20 वर्षसम्म पानीमा राखियो भने त्यस पानीलाई पनि एक न्युक्लियर वेस्ट नै मानिन्छ। जापानको एक न्युक्लियर पावर प्लान्टले करिब 30 वर्षसम्म जुन पानी न्युक्लियर वेस्ट कुलिङ पुलमा जम्मा गरेको थियो त्यो सबै पानी समुद्रमा छोड्ने भएको छ। यद्यपि यस वेस्ट वाटरलाई पूर्ण रूपमा प्रशोधन गरेको जापानको दाबी छ। जापानले यस पानीलाई सन् 2022 सम्म परीक्षणमा राख्ने र पूर्ण रूपमा सफा एवं स्वच्छ भएपछि मात्र समुद्रमा छोड्ने बताएको छ। तर यो निकै डरलाग्दो कदम हो, किनकि यदि कुनै पनि कारण समुद्रमा मिसिनु पहिले नै पानीले रेडिएसन प्रड्युस गर्न थाल्यो भने त्यो एक खतरनाक केमिकल वेपन भन्दा कम हुने छैन। जब युरेनियम रडहरूलाई पानीबाट निकालिन्छ तब यिनीहरू 30,000 वर्षसम्म रेडियो एक्टिभ नै रहन्छन्। सोही कारण यिनीहरूलाई स्टिल तथा कंक्रिटबाट निर्मित यस्तो कोलमभित्र राखिन्छ, तर पनि यो एक स्थायी समाधान भने होइन, किनकि यसलाई कुनै न कुनै ठाउँमा भण्डार भने अवश्य गर्नुपर्ने हुन्छ। अब जहाँ यसलाई स्टोर गरेर राखिन्छ त्यहाँ 24 घण्टा नै निगरानी गर्नुपर्ने हुन्छ। समय समयमा यसको सतहको तापक्रम जाँच गरिन्छ ताकि यसमा कुनै समस्या आएर रेडिएसन लिकेज नहोस्। यति मात्रै होइन, यहाँ कुनै भूकम्प या सुनामी आयो र कुनै पनि कोलम कुनै पनि कारणवश क्र्यास हुन गई युरेनियम सीधा वायुमण्डलको सम्पर्कमा आयो भने यति ठूलो क्षति हुन्छ कि हामी त्यसको कल्पना समेत गर्न सक्दैनौँ। न्युक्लियर वेस्ट राखिने कन्टेनरहरू पनि निकै सुरक्षित रूपमा बनाइएको हुन्छ।
यसको परीक्षण विभिन्न चरणहरूमा गर्ने गरिन्छ, जस्तो कि प्याकेजिङ टेस्ट, इम्प्याक्ट टेस्ट, पञ्चर टेस्ट, थर्मल टेस्ट, इमर्सन टेस्ट लगायतका परीक्षणहरू सफल भएमा मात्र ती कन्टेनर बक्सहरूलाई न्युक्लियर वेस्ट स्टोरेजको लागि प्रयोग गरिन्छ। न्युक्लियर वेस्ट राखिने कन्टेनरलाई निकै कडा बनाइएको हुन्छ, जसको परीक्षण अन्तिम अवस्थामा ट्रेनसँग ठोक्काएर गरिन्छ। तर प्रकृतिको सामु कृत्रिम वस्तु कति दिन टिक्न सक्छ र? त्यसैले यसको खतरा सधैँ भइरहने गर्छ। त्यसो भए न्युक्लियर वेस्टबाट कसरी बच्ने त? यस न्युक्लियर वेस्टबाट बच्नका लागि हामीसँग 3 वटा उपायहरू छन्। न्युक्लियर एनर्जीको वैकल्पिक उपाय। यस न्युक्लियर वेस्टबाट बच्नका लागि हामीले यसको विकल्पको बारेमा सोच्नुपर्ने हुन्छ। हामीले एक यस्तो ऊर्जाको स्रोत खोज्नु आवश्यक छ जसले न्युक्लियर एनर्जीलाई विस्थापित गर्न सकोस्। अब यस्तो ऊर्जाको स्रोत तत्कालका लागि खोज्नु अहिले हाम्रो लागि असम्भव जस्तै छ, किनकि 1 जुल इनर्जी प्रड्युस गर्न जति न्युक्लियर एनर्जीबाट सहज छ त्यति नै एनर्जी प्राप्त गर्न वायु तथा सौर्य ऊर्जाबाट कठिन हुन्छ। न्युक्लियर वेस्ट स्थायी रूपमा नष्ट गर्ने उपाय। न्युक्लियर वेस्टलाई स्थायी रूपमा नष्ट गर्न सके त्यो हाम्रा लागि निकै उत्तम उपाय हुनेछ। त्यस्तो न्युक्लियर वेस्टलाई स्थायी रूपमा नष्ट गर्न फिनल्यान्डले अन्डरग्राउन्ड चेम्बर बनाउँदैछ। यदि त्यसले पूर्णता पायो भने एकपटक व्यवस्थापन गरिसकेपछि निरन्तर त्यसमा कुनै निगरानीको आवश्यकता पर्ने छैन। यति बेला तपाईको मनमा एउटा जिज्ञासा पनि आएको हुन सक्छ, जस्तो कि यी युरेनियम रडहरू केवल 10 वर्षसम्म मात्रै विद्युत उत्पादन गर्न सक्छन् भने आखिर 30-30 हजार वर्षसम्म किन रेडिएट हुने गर्छ त? यहाँ युरेनियम अर्थात् विद्युत उत्पादनमा प्रयोग हुने इन्धन जुन केवल आफ्नो 5% भाग मात्रै विद्युत उत्पादनमा दिन्छ, बाँकी रहेको 95% भाग वेस्ट हुन्छ। सोही कारण युरेनियमको प्रत्यक्ष सम्पर्कमा रहने उक्त रड जसमा हजारौं वर्षसम्म पनि रेडियो एक्टिभ हुने गर्छ। फिनल्यान्डमा निर्माणाधीन यस प्रोजेक्टको प्लान सन् 2020 को अन्त्यसम्म सुरुङ खन्ने काम जारी राख्ने र मेन पावर सोर्सेज न्युक्लियर रियाक्टरबाट जुन वेस्ट निस्कन्छ त्यसलाई पनि यहाँ जम्मा गर्ने योजना रहेको छ। उक्त वेस्टलाई यी लाइनबद्ध खाडलहरूमा राखिन्छ। जब ती सबै खाडलहरू न्युक्लियर वेस्टले भरिन्छ तब त्यस खाडललाई एक विशेष प्रकारको कंक्रिटका साथै अन्य मेटेरियलद्वारा बनाइएको मिश्रणले पुरिनेछ। त्यसपछि सन् 2120 देखि 2125 सम्म जब यी सबै ब्लकहरू पूर्ण रूपमा भरिन्छन् तब यी सबैमा सोही मिश्रणलाई हालेर पुरिनेछ। यो योजना सफल भएपछि यहाँ कुनै पनि अन्य मेन्टेनेन्सको आवश्यकता पर्ने छैन। तर हाम्रो भविष्यको पुस्ताहरूलाई यहाँ खतरा छ भनेर सूचना दिनका लागि केही सन्देश राख्नु आवश्यक हुन्छ, किनकि यी रडहरू त करिब 30,000 वर्षसम्म एक्टिभ रहनेछ। सन्देश यस कारणले पनि आवश्यक हुन्छ कि अबको 1000 वर्षसम्म त हामीले मौखिक रूपमा भन्दै गरौँला हाम्रा भावी पुस्तालाई त्यहाँ खतरा छ, जानुहुन्न, छुनुहुन्न। तर अबको 5000 वर्षमा त पृथ्वीमा पनि धेरै कायापलट भइसक्छ। हाम्रा पुस्ताहरू पनि धेरै परिवर्तन भइसकेका हुनेछन्। त्यति बेलासम्म हाम्रा सन्देशहरू उनीहरूले भुलिसकेका हुनेछन्। अब त्यति नै बेला कसैलाई त्यही ठाउँमा भौतिक संरचना बनाउनु पर्यो र उनीहरूले जमिन खन्न सुरु गरे भने त्यति बेला उत्खननको क्रममा कुनै कन्टेनर वा कोलम क्र्यास हुन गई फुट्यो भने तब त्यसले एकदमै ठूलो विध्वंस मचाउन सक्छ। सोही कारण सरकारी मातहतबाट त्यहाँ एउटा म्यासेज राखिएको छ। अब यो म्यासेज हामीले आगामी पिँढीलाई पास गर्नुपर्ने हुन्छ, किनकि यो म्यासेज सही रूपमा भविष्यका पुस्ताहरूले पाएनन् भने हामी त बच्न सक्छौं, तर भविष्यको पुस्ता यी कन्टेनरको सम्पर्कमा आए भने उनीहरूको अवस्था भयावह हुन सक्छ। 30,000 वर्षसम्म रेडियो एक्टिभ रहने यी कन्टेनरहरू अबको 10,000 वर्ष पछाडि मानिसकै भविष्य अन्यलताले भरिएको छ। सायद त्यति बेलासम्म मानिसको अस्तित्व रहन्छ या रहँदैन यसमा कुनै निश्चितता छैन। त्यति मात्र होइन, 10,000 वर्ष अघि लेखिएको भाषा हाम्रा आगामी पुस्ताले नबुझ्न पनि सक्छ। सोही कारण यस मेसेजलाई हामीले यसरी छोड्नुपर्ने हुन्छ जुन बुझ्नका लागि कुनै अवरोध नहोस्। यसका लागि हामीले कुनै पेन्टिङ, आर्ट लगायत बनाउन सक्छौं, जस्तो कि हामीले गुफाहरूमा पाउने गरेका चित्रका कारण हाम्रा पूर्वजहरूको बारेमा धेरै कुरा जान्न सकेका छौं। त्यसरी नै हामीले पनि सावधानीका लागि कुनै चित्रको सहारा लिनुपर्ने हुन्छ। निश्चय नै अबको 5000 वर्षसम्मको पुस्ताले त जसोतसो अहिलेको हाम्रो भाषा बुझ्ला,
तर यदि पृथ्वीमा लाइफ नै ध्वस्त भयो भने आजभन्दा करिब 20,000 तथा 40,000 वर्षपछि एक पूर्ण रूपमा नयाँ प्रजाति आयो भने त उनीहरूलाई सबै नयाँ हुनेछ। अब त्यो प्रजातिलाई पृथ्वीको बारेमा केही थाहा नहुन सक्छ। यस्तो अवस्थामा उनीहरूले यस चित्रको बारेमा समेत नबुझ्न सक्छन्। यस्तो अवस्थामा वैज्ञानिकहरूसँग पनि यसको बारेमा कुनै स्थायी समाधान छैन। तर केही मानिसहरूको सुझाव यस्तो पनि छ कि यस न्युक्लियर वेस्ट डिस्पोज एरियाको बारेमा कसैलाई पनि जानकारी नदिने, अर्थात् न इन्टरनेटमा यस ठाउँको बारेमा लोकेसन अपडेट गर्ने न यसको बारेमा कुनै जानकारी राख्ने। भन्नुपर्दा यस ठाउँलाई पुरै विश्वको म्यापबाटै गायब गरिदिने, ताकि यस एरियाको बारेमा कसैलाई थाहा नहोस्। अब फिनल्यान्डमा बनाइन लागेको यस क्षेत्रको कुरा गर्ने हो भने यो ठाउँ यस्तो छ कि आगामी 1-2 हजार वर्षसम्म यस ठाउँमा पूर्वाधार विकास गर्नका लागि केही कल्पना पनि गर्न सकिँदैन, किनकि न यस आसपासमा नेचुरल रिसोर्सेस छन् न कुनै सम्भाव्यता। तर पनि यो सुझाव स्थायी समाधान भने होइन। त्यसैले अब वैज्ञानिकहरूका अनुसार सन् 2050 सम्ममा न्युक्लियर एनर्जीको अल्टरनेटिभ खोजिनुपर्छ, किनकि आजसम्म हामीले जति पनि न्युक्लियर वेस्ट निर्माण गरेका छौँ त्यो सबै यस सुरुङमा हालेर पुर्यौँ भने पनि भविष्यमा अवश्य नै न्युक्लियर वेस्ट निस्कनेछ। त्यसलाई कहाँ राख्ने, फेरि समस्या त्यही नै आउँछ। त्यसैले अहिले हाम्रा सामु न्युक्लियर वेस्टको व्यवस्थापनसँगै आगामी दिनमा न्युक्लियर पावर प्लान्टको अल्टरनेटिभ अवश्य नै खोज्नुपर्ने हुन्छ। तर पर्खनुहोस्, तपाईँ त्यति दुखी पनि नबन्नुहोस्। हामीसँग एउटा अर्को पनि उपाय छ, त्यो हो न्युक्लियर फ्युजन। यो नै हाम्रो सोलुसन हुन सक्छ। सन् 2011 मार्चमा जापानको फुकुसिमा न्युक्लियर पावर प्लान्टमा भुइँचालो जाँदा आएको सुनामीले क्षति पुर्याउँदा यसको कुलिङ सिस्टम बिग्रियो, जसबाट युरेनियम रडहरूले वाटर पुलको पानीमा हिट पैदा गर्न थाले र पानी उम्लिएर बाफ बन्न थाल्यो। यसरी वेस्ट युरेनियमको केही अंश वायुमण्डलको सीधा सम्पर्कमा आयो र वातावरणमा रेडिएसन अर्थात् विकिरण फैलन पुग्यो। यसमा कसैको ज्यान नगए पनि यस घटनापछि मानिसहरू वरिपरिका इलाका छोडेर अन्यत्र सरे। यस घटनामा करिब 1,60,000 मानिसहरू त्यस ठाउँबाट विस्थापित भए। त्यहाँ अर्बौंको क्षति हुन पुग्यो। मानिसहरू आफ्नो घर, पसल, गाडी र सामानहरू त्यतिकै छोडेर अन्यत्र विस्थापित भएका थिए। अहिले सो क्षेत्रमा हरियाली बढेको छ। सबैतिर रुख बिरुवा बढ्नाले गाडीहरू झाडीभित्र देखिन्छन्। विश्वका 25 ठूला न्युक्लियर पावर प्लान्ट मध्येको एक यो पावर प्लान्टबाट 4.7 गिगावाट बिजुली उत्पादन गरिन्थ्यो। यस्तै सन् 1986 अप्रिल 26 मा युक्रेनमा भएको दुर्घटना, जसलाई चेर्नोबल डिजास्टरको नामले पनि जानिन्छ, त्यस दिन रातको ठिक 1:23 जाँदा त्यहाँको 26 वर्षका वरिष्ठ कन्ट्रोल इन्जिनियर एक टेस्ट गर्दै थिए। यदि कुनै कारणले पावर गयो भने के त्यो न्युक्लियर रियाक्टरको कुलिङ बक्सलाई इमर्जेन्सी डिजल जेनेरेटर चलिरहेसम्म चलाइराख्न सकिन्छ वा सकिँदैन। कुलिङ पम्प्स रियाक्टरले टेम्परेचरलाई मेन्टेन राख्न मद्दत गर्दछ। यति बेला एक्सपेरिमेन्ट कन्डक्ट गराउनु नै उनको धेरै ठूलो गलत निर्णय थियो, किनभने उनी कुनै खेलौनाका साथ एक्सपेरिमेन्ट गरिरहेका थिएनन्, बरु उनी त्यस बेलाको दुनियाँको सबैभन्दा ठूलो न्युक्लियर रियाक्टरका साथ एक्सपेरिमेन्ट गरिरहेका थिए। यो एक्सपेरिमेन्ट धेरै नै गलत तरिकाले डिजाइन गरिएको थियो, अर्थात् कसैसँग पनि प्रपर क्याल्कुलेटेड स्ट्याटिस्टिक्स थिएन। कुन चाहिँ प्रोसेसलाई पहिला गर्ने हो, कुन लेभललाई र कुनको पावरलाई बढाउनु वा घटाउनु छ। वर्कर्सले सबै सेफ्टी सिस्टम बन्द गरिदिएका थिए अनि उनीहरूले रियाक्टरमा रहेका सबै ग्राफाइट कन्ट्रोल रड्सलाई पनि निकालिदिए। यो कन्ट्रोल रड्स रियाक्टरलाई स्टेबल अर्थात् स्थिर राख्नमा मद्दत गर्दथ्यो। धेरै रड्सलाई निकालिसकेपछि उनीहरूले रियाक्टरलाई 25% मा चलाउने निर्णय गरे, ताकि कुनै पनि दुर्घटना हुन सक्ने सम्भावना न्यून रहोस्। साथै उनीहरूले जुन एक्सपेरिमेन्ट गर्नु थियो त्यो सफल रहोस्। जब रियाक्टरलाई 25% मा चालु गरियो, अचानक रियाक्टरको पावर कम हुन थाल्यो र त्यो कम हुँदै 1% मा झर्यो। त्यहाँको न्युक्लियर इन्जिनियरले पावरलाई बढाउनका लागि आदेश दिए, तर एकैपटक पावर बढाउँदा रियाक्टर अनस्टेबल अर्थात् अस्थिर भयो अनि त्यसको पावर आफसे आफ धेरै बढ्न थाल्यो र सबै सेफ्टी सिस्टम बन्द भएको हुनाले रियाक्टर नम्बर 4 को इमर्जेन्सी शटडाउन सिस्टम फेल हुन गयो। त्यहाँका एक इन्जिनियरले त्यस टेस्टलाई तुरुन्त रोक्नका लागि निर्देशन दिए।
तर वरिष्ठ इन्जिनियरले यसलाई कन्ट्रोल अर्थात् सम्हाल्न सक्ने आश्वासन दिए। त्यसपछि उक्त एक्सपेरिमेन्ट निरन्तर जारी रह्यो। बिस्तारै बिस्तारै रियाक्टर अझ धेरै अस्थिर हुन पुग्यो। अब त्यसलाई स्थिर राख्न र टेम्परेचरलाई सन्तुलन बनाउनका लागि पानी चाहिन्थ्यो। त्यो कन्ट्रोल पम्पबाट आइरहेको थियो, तर अचानक पावर बढ्नाले त्यो कन्ट्रोल पम्प्स पनि फेल हुन पुग्यो। बिस्तारै बिस्तारै प्रेसरका कारण रियाक्टर नम्बर 4 को कभर सिल्ड भाँचियो। इन्जिनियरहरूले कुनै पनि तरिकाले पम्प्सलाई फेरि चलाए अनि पानीलाई रियाक्टरतिर छोड्ने प्रयास गरे, तर यति बेला धेरै ढिलो भइसकेको थियो। रियाक्टरको सिल्ड भाँचिएको हुनाले तातो रियाक्ट फ्युल र चिसो पानीको सम्पर्कले बिल्डिङमा धेरै ठुलो स्टिम अर्थात् बाफको प्रेसर बन्न लाग्यो। यस्तो अत्यधिक प्रेसरले त्यहाँ एक ठुलो विस्फोट हुन गयो, जसको कारण हजारौं टन लिड हावामा फैलियो। अब त रेडिएसन चुहिँदै थियो। त्यसपछि त्यो तातो पानीको बाफ जिर्कोनियमको सम्पर्कमा आयो। जब पानीको बाफ जिर्कोनियमको सम्पर्कमा पुग्यो, तब एक्जोथर्मी रियाक्सनका कारण हाइड्रोजन ग्यास उत्पन्न भई एक भयानक विस्फोट भयो। यो विस्फोट पहिलो विस्फोटभन्दा निकै ठुलो विस्फोट थियो। यस विस्फोटमा त्यहाँ उपस्थित रहेका 2 वर्कर्सको तुरुन्तै मृत्यु भयो र रेडिएसन चारैतिर फैलिन सुरु भयो। माथिका यी 2 घटनाले न्युक्लियर पावर प्लान्ट हाम्रा लागि उपयोगी हुँदाहुँदै पनि यसको एउटा यस्तो गुण अर्थात् यसबाट निस्किने रेडिएसन जो सम्पूर्ण मानव जीवनका लागि खतरा बन्न सक्छ। न्युक्लियर इनर्जी प्रयोग गर्नुको सबैभन्दा ठूलो फाइदा यही हो कि यसमा प्रयोग हुने फ्युल अर्थात् अत्यन्तै कम युरेनियमबाट पनि अत्यधिक धेरै मात्रामा ऊर्जा उत्पादन गर्न सकिन्छ। साथै न्युक्लियर पावर प्लान्टबाट अत्यन्तै कम मात्रामा मात्र विषाक्त ग्यास उत्सर्जन हुने गर्छ, जबकि थर्मल बेस पावर प्लान्टले अत्यधिक मात्रामा विषाक्त कार्बन डाइअक्साइड लगायतका ग्यासहरू प्रड्युस गर्ने हुँदा ती ग्यासहरू हाम्रा लागि निकै घातक हुने गर्छन्। सन् 2013 मा नासाको एक अध्ययनका अनुसार सन् 1971 देखि 2009 सम्म न्युक्लियर इनर्जीको माध्यमबाट करिब 1.8 मिलियन मानिसहरूको ज्यान जोगिएको छ। हुन त न्युक्लियर इनर्जीलाई एक स्वच्छ एवं वायुमण्डल मैत्री ऊर्जाको रूपमा लिइन्छ, तर पनि पछिल्लो समय न्युक्लियर इनर्जीलाई घटाउँदै विन्ड इनर्जी र सोलर इनर्जीलाई बढाइनुपर्ने आवाजहरू उठ्ने गरेका छन्। न्युक्लियर पावर प्लान्ट हटाउनुका धेरै कारणहरू छन्। उदाहरणका लागि न्युक्लियर एनर्जी प्रोडक्सन निकै चुनौतीपूर्ण हुने गर्छ। हुन त न्युक्लियर इनर्जीको उत्पादन गर्नु एकदमै सजिलो भए तापनि यसलाई प्रयोगमा ल्याउनु निकै चुनौतीपूर्ण हुन्छ। आजकै समयमा पनि न्युक्लियर एनर्जी प्लान्ट स्थापित गर्नु अत्यन्तै ठूलो कामको रूपमा लिइन्छ। सबैभन्दा पहिलो कुरो, यसलाई बनाउनमै करिब 8-10 वर्ष लाग्न सक्छ। अब कुनै पनि काम गर्दा समय लाग्नु स्वाभाविक नै हो, तर यसको निर्माण पनि अत्यन्तै खर्चिलो हुन्छ। कुनै एक न्युक्लियर पावर प्लान्ट स्थापित गर्नका लागि करिब $10 बिलियन को खर्च आउन सक्छ। सन् 1973 को युद्ध पश्चात क्रुड आयल अत्यन्तै महँगो हुन थालेपछि लगानीकर्ता यसमा आकर्षित भएका थिए। यसमा लगानी गर्नका लागि धेरै निजी कम्पनीहरू अगाडि देखिए। उनीहरूकै लगानीमा आज पृथ्वीभर 440 न्युक्लियर प्लान्टहरू सञ्चालनमा रहेका छन्, जहाँबाट निकै स्वच्छ ऊर्जा उत्पादन गरिरहेका छन्। तर दुर्भाग्य, जब न्युक्लियर पावर प्लान्ट बनाइयो तब यसमा ठूलो समस्या देखियो। न्युक्लियर पावर प्लान्टमा जुन रियाक्सन गर्दै इनर्जी प्रोडक्ट हुन्छ त्यसलाई हामी न्युक्लियर फिजन रियाक्सन भन्छौँ। यसमा हामी जुन न्युक्लियर फ्युल प्रयोग गर्छौँ त्यो युरेनियम हो। यी ससाना गोली जस्ता टुक्राहरू युरेनियमका हुन्। यो 1 ग्राम युरेनियम प्यालेटबाट हामी जति इनर्जी उत्पादन गर्न सक्छौँ त्यति नै इनर्जी कोइलामा आधारित पावर प्लान्टबाट निकाल्नका लागि 1000 किलोग्राम कोइला जलाउनु पर्ने हुन्छ। युरेनियम निकै हेभी इलिमेन्ट हो, सोही कारण यो निकै अनस्टेबल पनि हुन्छ। जब त्यस युरेनियममा कुनै न्युट्रोन ठोकिन पुग्छ तब त्यो 2 ससाना टुक्राहरूमा टुक्रिन्छ र त्यसबाट अन्य न्युट्रोन निस्किन थाल्छन्। फेरि ती न्युट्रोनहरू अन्य युरेनियमसँग ठोकिन्छन् र यो प्रोसेस निरन्तर भइरहन्छ। यसरी नै यस प्रक्रियामा एक चेन रियाक्सन बन्छ, जसलाई हामी न्युक्लियर फिजन भन्छौँ। जब युरेनियम टुट्छ तब ठूलो मात्रामा ऊर्जा उत्पन्न गर्छ। यही इनर्जी अर्थात् हिटलाई पानी तताउन प्रयोग गरिन्छ। त्यो पानी एकपटक उम्लिएपछि स्टिममा परिणत हुन्छ र त्यस स्टिमलाई टर्बाइनमा पठाइन्छ, जसबाट टर्बाइन घुम्न थाल्छ र हामीलाई इलेक्ट्रिसिटी
अर्थात् विद्युत ऊर्जा प्राप्त हुन्छ। अब यहाँ सबैभन्दा ठूलो समस्या यो हो कि हामीसँग रहेको युरेनियम ब्याकअप एकदमै कम छ। आज हामी जुन गतिमा युरेनियम निकालिरहेका छौँ, यही अवस्थालाई निरन्तरता दियौँ भने हामीसँग केवल 230 वर्षसम्मका लागि मात्रै पुग्नेछ। न्युक्लियर पावर प्लान्ट नबनाइनुको एक मुख्य कारण यो पनि हो, जसकारण न्युक्लियर पावर प्लान्टलाई केवल एक टेम्पोररी सोर्सको रूपमा मानिएको छ। यो हाम्रो लागि पर्मानेन्ट सोलुसनको माध्यम होइन। न्युक्लियर पावर प्लान्ट बनाउन धेरै लगानी चाहिन्छ, समय पनि अत्यधिक लाग्छ। यसको प्रोसेस पनि निकै जटिल हुने गर्छ। युरेनियमको मात्रा पृथ्वीमा एकदम कम छ भने यसलाई निकाल्न पनि त्यत्तिकै गाह्रो छ। यी त यसका सामान्य समस्या हुन्। आज न्युक्लियर पावर प्लान्टको सबैभन्दा ठूलो समस्या भनेको न्युक्लियर वेस्ट हो। दर्शकवृन्द, आखिर न्युक्लियर वेस्ट के हो त? किन यो मानव जीवनको लागि निकै खतरापूर्ण हुने गर्छ? यसको बारेमा हामी आउँदो श्रृङ्खलामा अवश्य चर्चा गर्नेछौँ। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।